नमस्कार दर्शकबिन, म मीन प्रकाश प्रीति दक्षिण कोरियाबाट कोरिया सन्देश लिएर उपस्थित भएको छु। दक्षिण कोरियामा भए घटनाहरूका कार्यक्रमको सँगाहरू कोरिया सन्देश हामीले तपाईहरूलाई विभिन्न भागहरूमा दिँदै आइरहेका छौँ। आज हामीले दक्षिण कोरियामा लामो समय बिताएका एक नेपाली जो 22 वर्षसम्म लगातार दक्षिण कोरियामा बसेर काम गरिरहनु भएको छ। उहाँ 60 वर्षको उमेर पुग्नु भएको छ, तैपनि नेपाल फर्किनु भएको छैन। उहाँका डरलाग्दा अनि तीता कहानीहरूको सँगालो कोरिया सन्देश मार्फत तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। के छ त उहाँको वास्तविक जीवन, प्रवासी नेपालीहरूको कस्तो अवस्था हो त, एकपल्ट हेरौँ न उहाँको यो कहानी। दर्शकवृन्द, यी ताप्लेजुङ निवासी 60 वर्षीय नरबहादुर लिम्बू जो यो 60 वर्षको वृद्ध उमेरमा पनि कोरियाको कठिन काममा व्यस्त छ। यिनी कामदेखि बाहेकको अरू समय आफ्ना साथीभाइ इष्टमित्रहरूलाई दिने गर्छन्। उनले आफ्नो बसाइ अवधिभरमा सञ्चालन गरेको आफ्नो एउटा सेल्टर छ, जहाँ कोरियामा दुःख परेका नेपालीहरू त्यहाँ आउने गर्छन् र बस्ने गर्छन्। उनलाई त्यस सेल्टर निर्माणका लागि अन्य साथीहरूले पनि सहयोग गरेका छन्। विगत 22 वर्षदेखि आफ्नो जीवन एक पटक पनि घर नभइकन कोरियामा बिताइरहेका छन्। उनी आफू यसरी विदेशिनु पैसाको कारण, गरिबीको कारण बताउँछन्। उनी भन्छन्, जबसम्म आर्थिक धरातलमा हामी दह्रो हुँदैनौँ तबसम्म गाउँ, घर र परिवार, देशको लागि केही गर्न सक्दैन। त्यसैले होला उनी अहिलेसम्म पनि विदेशमा पसिना बगाइरहेका छन्। यसरी सामान्य छाक टार्दै, साथीभाइहरूसँग गफ गर्दै उनी आफ्ना समयहरू बिताउने गर्छन्। 2027 सालमा सानै उमेरमा कक्षा 6 मा पढ्दादेखि नै उनी राजनीतिक क्षेत्रमा लागेका थिए। त्यस अवस्थामा पञ्चायतकालको क्रूर दमनबाट आफू आजित भएर सानै उमेरमा त्यस किसिमको व्यवस्थालाई फाल्नुपर्छ भन्ने कुरामा लागेको नरबहादुर लिम्बूको भनाइ छ। तत्कालीन जुन अवस्थामा उनी जुन विद्यालयमा पढ्थे, त्यस विद्यालयका प्रधान अध्यापक नन्दकुमार प्रसाईको राजनीतिक सोचले आफू प्रेरित भएर कम्युनिस्ट आन्दोलनमा लागेको उनको भनाइ छ र उनलाई अझ राजनीतिक क्षेत्रमा लाग्न सहयोग गर्ने अम्बिका सावा जो तत्कालीन विद्यालयका अध्यक्ष थिए, उनले उनलाई सहयोग गरेको, हरेक क्षेत्रमा लाग्न प्रेरणा दिएको उनको अनुभव छ। लामो समय यसरी बाहिर बस्नुपर्दा, परिवार र आमा बुबाबाट बिछोडिनु पर्दा
उनी आफू खिन्न भएको महसुस गर्छन्। किन जानु हुँदैन तपाईँ अहिलेसम्म घर? तपाईँ किन रोकिनु भएको छ यहाँ भन्ने प्रश्नमा उनी भन्छन्, तपाईँ कोरिया बस्नुभयो कति भयो? म कोरिया प्रवेश गरेको चाहिँ 1991 फेब्रुअरी 27 मा छिरेको हुँ। कति वर्षको उमेरमा छिर्नुभएको थियो? मेरो उमेर चाहिँ त्यतिखेर 38 वर्षको थियो। 38 वर्षको थियो। अहिले कति पुग्नुभयो? अहिले ठक्कै 60 वर्ष पुगेँ म। 60 वर्ष पुग्नुभयो? हजुर, म 2010 सालको मान्छे हुँ। यति लामो समयमा, यति लामो अन्तरालमा यहाँ नेपाल कतिपल्ट जानुभयो अहिलेसम्म? नेपाल त म एकैपल्ट पनि गएको छुइनँ। आएदेखि जानुभएको? आएदेखि गएको छुइनँ म। अहिले लगभग 22 वर्ष भयो? भयो, ठक्कै 22 वर्ष भयो जानुभएको छैन। त्यो देश, त्यो तपाईँ जन्मिएको ठाउँ, तपाईँ हुर्किएको ठाउँ तपाईँलाई हेर्न मन लागेको छ कि? त्यो त बहुतै मन लागेको छ मलाई। के भयो कस्तो भयो, अहिले जुन हामीले कल्पनै नगरेको ठाउँहरूमा चाहिँ गाडी पुग्यो भन्छन् अघि, त्यो अब विभिन्न सञ्चार माध्यमबाट हामी सुन्दैछौँ, हेर्दैछौँ। तर प्रत्यक्ष रूपमा चाहिँ त्यो देख्नु हेर्नु त मलाई एकदम उत्सुकता त आइराखेको छ, तर जानु सकेको छैन। यहाँ तपाईँ अहिले कोरियामा यो उमेरमा काम गरिरहनु भएको छ। हजुर, तपाईँले यहाँ कोरियामा के सिकेर नेपालमा के गरौँला भन्ने सोच बनाउनु भएको छ? लामो समयको तपाईँको अनुभव के छ? सिप त मैले कोरियामा बसेर काम त धेरै नै सिकेको छु। तर एउटा निरन्तरता चाहिँ एउटै मात्र के भने यो प्लास्टिक सम्बन्धी चाहिँ मैले 15 वर्ष भयो काम गरेको। त्यो प्लास्टिक सम्बन्धी चाहिँ कुन प्लास्टिक कतिको खपत हुन्छ र प्लास्टिक कति जातको हुन्छ भन्ने कुरो सबै मलाई थाहा भइसकेको छ। र त्यो देशमा सडिएको प्लास्टिकहरू बटुलेर त्यसलाई ढुट्याएर काममा ल्याएर चाहिँ त्यसलाई नयाँ प्लास्टिक बनाउने पनि मेरो क्षमता, मेरो सिप त्यति चाहिँ मैले मनोवैज्ञानिक एउटा जानिसकेको छु। र यी कुरा जस्तै म जस्तै अन्य व्यक्तिहरूले पनि यी आदि विषयहरू जानेको होलान्। धेरै कुराहरू, धेरै धेरै विषयकाहरू जानेको होलान् म जस्तै अब पुरानो मान्छेहरूले। त यो प्रयोग गर्ने, आफ्नो देशमा प्रयोग गर्ने त खोजिराखेको छ र हिक्मत छ। तर देशमा हामी नजानु कारण के भने यति सिप जाँगर सिकेर पनि देशमा गरौँ भन्दाखेरि अब देशमा बन्दै संविधानै नहुने, अब नेताहरूको किचोला मात्रै बढ्ने, त्यसले गर्दाखेरि खिन्नता भएर देश नगएको कारण यी आदि विषय पनि हुन्छ। तपाईँको त अलिकति व्यक्तिगत रूपमा तपाईँ समय आफ्नो उमेरमा एउटा राजनीतिक सोचसँग पनि नजिक भएको मान्छे, तपाईँ अलिकति हिजोको दिन बताइदिनुहोस् न, हिजोका ती नेपालका दिनहरू। हामी पहिले नेपालमा चाहिँ 2027 सालमा चाहिँ म चाहिँ अब भनौँ जस्तै 6 कक्षामा पढ्दै थिएँ 2027 सालमा। त्यतिखेर भने राजनीति, एउटा देशको नीति व्यवस्था भनेको अब पञ्चायती व्यवस्था थियो, राजतन्त्र थियो। त्यतिखेर नै हामीले एउटा कम्युनिस्टको नीति अपनाएको थियौँ र हामी स्कुलमा जाँदाखेरि त्यो शिक्षा पायौँ हामी। किनभने समानता रूपले सबै जाति एउटै हुँ भन्ने एउटा समानता रूपले चाहिँ अघि बढ्नुपर्छ, देशमा परिवर्तन हुनुपर्छ, सदा यो राजतन्त्र हुनु हुँदैन भन्ने एउटा शिक्षा पाइयो। त्यो शिक्षा दिनेहरू भनेको हाम्रो हेड सर हुनुहुन्थ्यो नन्दकुमार परसाईजी। उहाँले हामीलाई यस्तो यो राजनीति शिक्षामा डोर्याउनु भयो। र स्कुलको अध्यक्ष हुनुहुन्थ्यो अम्बिका साम्बा भन्ने, उहाँ स्कुलको अध्यक्ष हुनुहुन्थ्यो। यसरी नै उहाँहरूकै करामतबाट, उनीहरूको आइडियाबाट हामी चाहिँ राजनीतिमा प्रवेश गऱ्यौँ। कम्युनिस्ट राजनीतिमा प्रवेश गर्नुभयो? त्यतिखेर कम्युनिस्ट त भन्नु कि जनपक्ष मात्रै भन्थ्यो अघि, वास्तवमा कम्युनिस्टै हो। अब हामीले त्यो शपथ ग्रहण लिँदाखेरि उहाँहरूले दिन्थ्यो नेपाल झिसमिसे किताब एउटा, वर्ग सङ्घर्ष एउटा,
अनि माओ सेतुङ विचारधाराको लाल बुक एउटा दिन्थ्यो, अनि त्यो माओको टाउको काटेको बिल्ला एउटा दिन्थ्यो, रातो रुमाल बाँधिदिन्थ्यो। अनि त्यसरी चाहिँ हामीले ग्रहण गऱ्यौँ। तर त्यसरी ग्रहण गरेर गठन समिति भएर चाहिँ आफ्नो टोल आफ्नो क्षेत्रमा कमिटी गठन गऱ्यौँ। कमिटी गठन गरेर कतै अब पञ्चायतकालको एउटा नराम्रो नीति निर्देशनमाथि हामीले विरोध पनि गऱ्यौँ। पञ्चायत अफिसहरू पनि आगलागी गऱ्यौँ। तर त्यतिखेर हामीले केही पनि पायौँ। त्यस्तो चिन्तन भएको मान्छे, एउटा त्यति बेलाको समयमा त्यति शिक्षित भएको मान्छे, त्यति राजनीतिमा अग्रज भएको मान्छे कसरी विदेश पलायन हुनुभयो? विदेश त अब एउटा बाध्यता के थियो भने गरिबी अवस्थाले गर्दाखेरि त्यो जहिले पनि अब अघि बढ्नु नसकिने, जे गर्नु पनि अब नपाइने, त्यसले गर्दाखेरि विदेश जाँदाखेरि चाहिँ एउटा धेरै रकमहरू चाहिँ जम्मा हुने एउटा माध्यम बुझियो। जस्तै जापान जाँदाखेरि, कोरिया जाँदाखेरि, अमेरिका जाँदाखेरि धेरै रकमहरू महिनामा चाहिँ जम्मा गर्न सक्यो भने भन्ने बुझियो। त्यसले गर्दाखेरि हामी कति 47 सालतिर हो कि त्यो जुन लक्ष्मी पाण्डे शहीद भयो नि, त्यतिखेर हामी त्यहीँ थियौँ त्यो आमसभामा। त्यहाँनिर पुलिसको पिटाइ अलिअलि खाइयो। अनि त्यसको लगातारै पछाडि हुँदै हुँदै खिन्नता बढ्दै गयो। आखिर केही रहेन रहेछ देशमा। अब कम्युनिस्ट भने पनि भएन, पञ्चायतकाल त अब सबै भोगी ल्याएको कुरो हो। अब केही उपाय नभएपछि हामी अब विदेश जानुपर्छ नै भन्ने एउटा सोचले, कि खुट्टा त दरो टेक्नै पर्छ भन्ने सोचले चाहिँ हामीले त्यो सबै त्यागेर चाहिँ स्वार्थमा लाग्यौँ। नेपालको नारद लिम्बू हजुर अहिले कोरियामा आएर सम्पूर्ण नेपाली लगायत अहिले कोरियनहरूको पनि नारद दाई हुनुभएको छ। तपाईँलाई त्यो कुरामा कतिको गर्व छ? मैले समाजसेवामा सहयोग गरेँ अथवा चाहिँ मलाई किन सबैले यति मानिरहेको छ, तपाईँलाई कतिको गर्व छ? मलाई गर्व त लाग्छ नै, तर यसमा योगदान पनि धेरै नै मैले गरेको छु। वास्तवमा भन्नुपर्दाखेरि यसरी एउटा समाजसेवी योगदान गर्नु चाहिँ खासै म कोरिया आएको होइन, मेरो गरिबी एउटा अवस्थाले उकास्न आएको। तर गर्दै जाँदा आएर गर्दै जाँदा भन्दै जाँदाखेरि त्यो समस्या पनि आइपर्दो रहेछ विदेशमा बसेपछि। अनि विदेशमा बसेपछि एउटा विदेशी मालिकको पकडमा परेर, विदेशी मालिकहरूको दलनमलनमा परेर आफू बाँच्नुपर्ने अवस्थामा चाहिँ एउटा केही एकजुट हुनुपर्छ, एकजुट हुनुको माध्यम एउटा बनाउनु पर्छ भन्नको आधारले चाहिँ हामीले विभिन्न पहिले सुरुमा 1993 चाहिँ यो एनसीसी को स्थापना भयो, नेपाली सम्पर्क समिति। त्यसमा 4 वर्ष म कार्यरत थिएँ। उपाध्यक्षसम्म त्यहाँ मैले ग्रहण गरिसकेँ। त्यतिखेर भनेको सबै नेपालीहरूको राजधानीहरू अहिले जुन यो राजदूतले गर्दैछ नि, त्यो जिम्मेवारी सबै हामीमा हुन्थ्यो, एनसीसीमा हुन्थ्यो त्यो चाहिँ। अनि हजारौँ नागरिकताहरू थुपारेर, त्यो पासपोर्टहरू थुपारेर चाहिँ जापानमा हामीले पठाउँथ्यौँ। जापानमा कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूले त्यो राजधानीले चाहिँ रिन्यू गरेर पठाइदिन्थ्यो, अनि वेतन गरिदिन्थ्यौँ। यसरी झेलमा सरिएर बसेको मान्छेहरूलाई चाहियो पासपोर्ट। अनि त्यतिखेर भनेको हामीले यो एउटा राजदूतकै अधिकारको जस्तो काम पनि हामीले गऱ्यौँ। त्यो व्यक्तिगत गोजीबाट अब हामीले सहयोग गऱ्यौँ। अब जापानमा फोन गर्दाखेरि व्यक्तिगतै गर्नु पर्यो कार्यकर्ताले, यी यसरी चाहिँ। अनि जुन काम गर्ने सिलसिलामा काम गर्दै जाँदा दुर्घटना, अचानक दुर्घटना, अकाल मृत्यु, यी आदि विषयहरूमा हामी तुरुन्त गएर अस्पतालमा उठाएर लान्थ्यौँ। अनि उहाँहरूलाई अब काम छोडेर पनि अस्पतालमा रुन्थ्यौँ। त्यतिखेर भाषाको समस्या थियो। सामान्य दिनचर्याबाट आफ्नो दिन कोरियामा गुजारा गर्दै आएका नरबहादुर लिम्बू अत्यन्त
सोझा र इमान्दारी मानिन्छन्। उनी दक्षिण कोरियामा अहिले सबै नेपाली मात्रैको नभएर कोरियन नागरिकको समेत नरबहादुर दाई भएका छन्। आफ्नो जीवनमा हरेक उतार चढाव भोग्नु परेको र यति लामो समय प्रवासमा बस्नका निम्ति बाध्य बनाउने आफ्नो देशको आर्थिक नीति र त्यो देश सञ्चालनका निम्ति लागि परेका खटेका नेताहरूको कमजोरीलाई उनी मुख्य दोष दिन्छ। हुन त यो आफ्नो व्यवस्था भए पनि उनी अहिले कोरियामा सबैको लागि सबैले के गर्न सकिन्छ विदेशबाट सिकेर कोरियामा काम गरेको आफ्नो सिप सिकेर देशमा लगेर के गर्न सकिन्छ भन्ने बारेमा जहिले पनि साथीभाइहरूसँग भलाकुसारीमा टिप्र राख्ने गर्छन्। तपाईहरू गएर के गर्नुहुन्छ, अब हामीले त्यसको लागि केही गर्नुपर्छ भन्ने कुराहरू उनी ती साथीभाइहरूसँग साट्ने गर्छन् र उनीहरूसँगै बसेर खाना खाने, रमाउने र आफ्ना विगतका दिनहरूलाई कुट्याएर सुनाउँदै तपाईहरू पनि यस्ता कुराहरूमा सजग हुनुहोस् है भन्ने गर्छन्। दर्शक यस्तै छ उनको यो जिन्दगीका कहानीहरू। मानिस जुनसुकै मुलुकमा रहे तापनि आफ्नो भाषा, लिपि र धर्म संस्कृति भनेको साथैमा लिएर हिँडिन्छ। त्यसले गर्दाखेरि यहाँको सेल्टरहरूले साथ दिने भनेको विदेशीहरूले साथ दिने यहाँको सेल्टर कोरियन सेल्टरहरू हो। उहाँहरूले के हामीले सल्लाह दिनुहुन्छ, तपाईँहरूको संस्कृति, तपाईँहरूको चाडपर्व के हो त्यो ल्याउनुहोस्, हामी तपाईँहरूलाई यहाँ सहयोग गर्छौँ, समाज जुटाइदिन्छौँ, तपाईँहरूले चाहिँ तपाईँहरूको संस्कृति प्रदर्शन गरिदिनुहोस् भन्ने उहाँहरूबाट आज्ञा हुँदाखेरि हाम्रो चाहिँ चाडपर्व भनेको दसैँ तिहार हो र दसैँमा यस्तो यस्तो हुनुपर्छ, वृद्धजनले चाहिँ आशीर्वाद दिने, टिको लगाइदिने र ऊ तल्लो कान्छो जनले चाहिँ शुभ आशीर्वाद लिने आफूभन्दा उँभोकोसँग भन्ने एउटा ऊ छ हाम्रो परम्परा संस्कृति भन्ने हामीले कुरो राख्दाखेरि त्यो गर्नुपर्छ भने उहाँहरूले आश्वासन दिएपछि हामीले जुन नेपालकै जस्तो टिकाको दिन अब पिङ खेल्ने अघि लिङ्गे पिन बनाउने, लिङ्गे पिन जाने बाँसकै ल्याएर बाँस कहाँदेखि उल्सानदेखि बाँस ल्याएर यो आन्याङमा बाँसकै लिङ्गे पिन ठड्याएर चाहिँ हाम्रो नेपाली परम्परा अनुसार पिङ ठड्याइदिनु भयो। पिङ ठड्याएर चाहिँ उनीहरू त्यतिबेला कोरियनले के भन्यो? अचम्मै मान्यो, यो त एकदमै पहिलेको संस्कार, यो एकदमै पुरानो संस्कार भनेर भन्थ्यो, अचम्मै मान्थ्यो उनीहरूले। दाइ, तपाईँको जीवनमा अलिकति हामी फरक क्वेसनतिर जाउँ। तपाईँको जीवनमा सबैभन्दा दुःखको क्षण तपाईँ कहिले सम्झिनुहुन्छ? मेरो जीवनमा सबभन्दा दुःखको क्षण चाहिँ जुन हामीलाई त्यो आन्दोलन गर्दाखेरि जुन पक्रेर लगे हामीलाई है, अनि त्यो हिरासतमा राखे ताप्लेजुङमा होइन, हिरासतमा राख्दाखेरि त्यो हिरासत भन्ने कोठा चाहिँ कस्तो भने एउटै धुलो नभएको, झ्याल नभएको हुँदो रहेछ। अनि दिउँसो चाहिँ कोतकातमा राख्थ्यो, कोतकात भन्थ्यो, त्यहाँनिर एकजना हलदारले रुन्थ्यो, अनि बेलुका 7 बजेपछि चाहिँ त्यो हिरासतमा हुन्थ्यो। अनि त्यहाँ चाहिँ अब एउटा गजरा भन्छ नि, परालले बुने गजरा मात्रै ओछ्याएको हुन्छ, त्यहाँनिर चाहिँ खुट्टा हालेर चाहिँ हात बाँधेको हुन्छ, यसरी हात बाँध्यो, खुट्टा हाल्यो, अनि लमत्तन यत्तिकै त्यही गजरामा सुत्नु पर्थ्यो, रात बिताउनु पर्थ्यो। अनि 10 बजीतिर पुलिसहरू आउँथ्यो है राति। हौ क्रान्तिकारीहरू तिमीहरूको खबर के छ भने, हो सर ठिकै छ भन्यो। अनि क्रान्तिकारीहरूलाई सिरक ओढाउन आएको भनेर भन्थ्यो हो कि, राम्रै गर्नुभयो नि, त्यसो भए त जाडो छ यहाँ भनेर भन्थ्यौँ हामीले। जम्मा 8 जना परेको थियौँ त्यतिखेर। हाङदेवा गाविसको ओम कार्की, अनि युखाबु पञ्चायतको रत्न लाबुङ लिम्बू, अनि टङ्क कार्की 2 जना,
लिम्बू 2 जना, 1 जना तामाङ, अनि जम्मा 8 जना ल एउटै तुरुङमा खुट्टा हालेर सुत्थ्यो। अनि सिराक अडाउनु भनेर त हामी त सिराक अडाउँछौँ कि भनेको सबै पिसाब गरिदिने क्या, जिउभरि पिसाब गरिदिने। तपाईँहरू माथि पिसाब गरिदिने? हामी माथि पिसाब गरिदिने। अब त्यो पिसाबले पोलेर नि कन्याउँभन्दा हात अब यता चुरा लगाइरहेको छ, यत्तिकै गरेर त्यो रात कटाउनु पर्थ्यो। त्यही हो दुःख अत्यन्तै साह्रो दुःख। मन दुखेको भनेको तपाईँले त्यति बेला त्यति बेला राष्ट्रको लागि केही गरेँ जस्तो लागेको थियो, तर आएर चाहिँ त्यति अपमानित भएर त्यहाँ बस्नु पर्यो, मन कुडिएको बेला थियो। तपाईँ अलिकति म तपाईँलाई तपाईँका भावनाका कुरा लिन्छु। देश छोड्नु भएको छ, प्रवासमा बस्नु भएको छ, तपाईँको त्यो अब कति वर्षको उमेरमा आएर जुन छोरो छोड्नु भएको थियो उसलाई हेर्नु लागेको छ। तपाईँको श्रीमती नेपालमा हुनुहुन्छ, उहाँलाई पनि भेट्न मन लागेको छ। बुवा आमा हुनुहुन्छ? बुबा आमा छैनन् अहिले, 2 जनै हुनुहुन्न। बुबा बितेको चाहिँ अहिले 3 महिना मात्रै हुँदैछ, म यहीँ हुँदै भर्खरै बित्नु भएको बुवा चाहिँ। 3 महिना हुँदैछ बुवा बित्नु भएको। त अब तपाईँलाई जन्म दिने बुवा आमासँग तपाईँको यति लामो बिछोड भयो। यो बिछोड गराउनमा तपाईँ देशको के देख्नुहुन्छ? तपाईँले देशमा म गएर केही गर्न सक्थेँ, देशको वातावरणले दिएन भन्नुहुन्छ कि तपाईँ आफैले होइन यहाँ अलिक धेरै पैसा हुन्छ भनेर बस्नुहुन्छ? तपाईँ देशलाई आफूसँग दाँजेर हेर्दा कसरी हेर्नुहुन्छ? देशलाई मेरो वास्तविकता र देशलाई दाँजेर हेर्दाखेरि देशमा जाने एउटा सङ्कट अवस्था, अथवा मेरै भनौँ न, देश चाहिँ सम्म किन र मेरै अवस्थाले भन्दाखेरि म यति लामो देश विदेशिएर बस्नु, प्रवासमा बस्नु भनेको पहिलोपल्ट चाहिँ एउटा मेरो घर लुटियो। मेरो घर लुट्दाखेरि नगद 5 लाख र 8 तोला सुन अनि एउटा मोटर ब्याग लुटेर लगिदिए। त्यसको दचकोले बस्नु पर्यो। अनि त्यो भएर अझै फेरि त्यसलाई उकासे। अब जानु भन्दाखेरि चाहिँ मुख्य कुरो चाहिँ एउटा खिन्नता चाहिँ मलाई के आयो भने, अब यति गर्दा पनि नहुने, केही गर्दा पनि नहुने, यत्रो वर्ष पर्खाइ भयो, देशमा संविधान पनि नबनिने, नेताहरूको एउटा झगडा मात्रै उत्पादन हुने, देशमा सिर्जना हुने, एउटा ठोस निष्कर्षमा कहिले पनि नेताहरू नआउने, संविधान नलेखिने, यी विभिन्न कारणहरूले गर्दा एउटा खिन्नता एउटा मनमा सिर्जना भएपछि, आत्मामा सिर्जना भएपछि चाहिँ अब यहाँ बसियो भने काम गर्नु पाइराखेको छ, तलब थापिराखेको छ, घरमा पठाइराखेको छ। अब देशमा गयो भने त्यो आफ्नो सिप जाँगरले प्रयोग गरौँ भन्दाखेरि बन्दै बन्द, दन्दै दन्द, अपहरण, हत्या, हिंसा, लुटपाट, यस्तै गतिहरू चाहिँ हामीले अब सञ्चार माध्यमबाट सुनिराखेका छौँ। यी आदि कारणले खिन्नता भएर पनि हामी विदेशदेखि चाहिँ देशतिर जानु त्यति सजिलो लागेको छैन। अब कहिले फर्किनुहुन्छ? अब यो वर्षभरि चाहिँ बस्छु यहाँ। अब मङ्सिरमा त तुरुन्तै जान्छु। अब हिउँदो लागेपछि म जान्छु, किनभने लामो समय यहाँ एउटा दूषित ठाउँमा बसिया छ होइन। अब त्यो बर्खामा जाउँ भन्दाखेरि अब कुनै बिमार उब्जेला के होला। अब यस्तो दूषित ठाउँमा चाहिँ काम गरेर त्यो वातावरणमा रुमाल लिएर हिँडेछु भनेपछि अब हिउँदोमा चाहिँ राम्रो चिसो एउटा हावा, उसमा चाहिँ गएर चाहिँ एउटा पचाउन सकिन्छ। तपाईँ लामो समयको अनुभव छ तपाईँलाई कोरियाको बारेमा। नेपालबाट कोरियामा काम गर्न आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छोक्करीमा संक्षेपमा भन्नुपर्दा तपाईँहरू के कुरामा सजग हुनुहोस् है भन्नुपर्दा फेरि मलाई के सल्लाह दिनुहोस् न एकपल्ट कोरिया सन्देश मार्फत। उहाँहरूलाई अब म के सल्लाह दिन्छु भने, सर्वप्रथम त अब हामी लेबरमै एउटा परिणत भएर आएको छौँ। मुख्य कुरो त हामीले जसरी भए पनि मालिकको चित्त बुझाउनु पर्छ, काम गर्नुपर्छ, काम भने जस्तै गर्नुपर्छ। र अहिलेको जेनेरेसनमा त्यति
जाँगरी लिएर काम गर्ने भाइ बहिनीहरू आएको छैन, किनभने उहाँहरू एउटा स्कुल धाउँदा धाउँदै विदेशिनु बाध्यताले विदेशिएको छन्। तर पहिले हामीले त दुःखै गरेर त्यही दुःख अनुरूप यहाँ हामी दुःख गर्दैछौँ र लेबरमा परिणत भएपछि त्यो आफ्नो स्तरको, आफ्नो पढाइको मूल्य मान्यता, आफ्नो स्तरको मूल्य मान्यता त्यसले सम्झिनु हुँदैन, त्यो बिर्सिनुपर्छ। नोकर दासी एउटा लेबर भएपछि जसरी भए पनि उसले अराएको छ, काम यसरी गर्नुपर्छ, यसरी सिकाएको छ, त्यो सबै हामीले आज्ञाकारी भएर चाहिँ त्यो गर्यो भने मालिकको पनि राम्रो हुन्छ। मालिकलाई कामको प्यारो, काम राम्रो उसले भने जस्तो काम गरिदियो भने मालिकले यिनीहरू चाहिँ फेरि एकखेप यिनीहरूले विश्वासता तुल्यायो भने सधैँभरिको विश्वासता हुन्छ। यो कोरियनहरूलाई चाहिँ यस्तो खालको हो यिनीहरू चाहिँ। र आउँदो भाइ बहिनीहरूले चाहिँ यहाँ कोरियामा काम गर्दाखेरि चाहिँ सतर्क भएर नेपाल जस्तो लापरवाही नगरेर यहाँको जो चलन छ, उहाँहरूले जो भनेको छ, शिक्षा दिएको छ, त्यो अनुरूप काम गर्यो भने राम्रै अब आफ्नो ज्याला, आफ्नो तलब प्राप्त गर्न सकिन्छ, हासिल गर्न सकिन्छ भन्ने चाहिँ म शिक्षा दिन चाहन्छु भाइ बहिनीहरू। तपाईँले यत्रो दुःख गरेर एउटा सेल्टरको व्यवस्था गर्नुभएको छ। यहाँ काम छोडेका महिनामा सयौँ मान्छेहरूको ओरदोर हुन्छ। तपाईँले यो स्थापित गरेकोमा कस्तो अनुभव भइरहेछ? तपाईँ हिजो दुःख पाएर पनि सोच्नु भएको कि यो कसरी दिनुभएको छ? वास्तवमा मैले यो लिनुको कारण चाहिँ दुईटा कारण छ। के भने पहिले हामी अब संस्थापक भएपछि विभिन्न कार्यक्रम गर्नु पर्थ्यो। कार्यक्रम गर्दाखेरि अब अर्को संस्थाहरू धेरै छन् यहाँ, नेपाली संस्थाहरू, त्यसले टिकट जम्मा हुन्थ्यो। टिकट संस्थामा टिकट बाँडिन्थ्यो। अनि जहिले अब टिकट साथमा आएपछि टिकट त वितरण गर्नु पर्यो। अनि जहिले टिकटै मात्रै कटाउने, सहयोग चाहिँ केही गरेका छैन हो। अब घटना, दुर्घटना, अकाल मृत्यु यी आदिमा त गर्नु नै पर्यो, तर अन्य केही पनि सहयोग पुर्याउन सकिन्न। त्यसले गर्दाखेरि मेरो सोचाइ चाहिँ आफ्नै, मेरो व्यक्तिगत सोचाइ के एउटा उत्पन्न भयो भने मेरो मनोवैज्ञानिक एउटा ठुलो हल लिएर चाहिँ बेरोजगार भएको बेला त्यहाँ आएर बस्ने, अनि काम खोज्ने, काम पाएपछि जाने, यसरी नै एउटा ओडार, एउटा ठुलो छहारीको रूपमा चाहिँ एउटा अवश्य लिनुपर्छ भन्ने म आफैले सोचेर चाहिँ यो लिएँ। यो लिएको कोटा चाहिँ अहिले 5 वर्ष भयो। यसो 2 वर्ष चाहिँ मैले व्यक्तिगत एक्लै चलाएको हो। अनि अहिले भाइहरू सबै लागेर चाहिँ अहिले चाहिँ उहाँहरूको सहयोगबाट चाहिँ धेरै सजिलो भएको छ। र यहाँनिर हुनु त भन्छन् मान्छेहरूले, केही पनि नभन्ने कुरो त हुँदैन, एउटा लिम्बू जातिको मात्रै भनेर भन्छ, तर त्यो होइन। वास्तवमा बुझ्नु पर्दाखेरि यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर बस्छन्। दक्षिण कोरिया बसाइको एउटा कोरिया सन्देशले चाहिँ सङ्कलन गरिदिएर मलाई आज यहाँ त्यो समाचारमा चाहिँ मलाई पुर्याउनु भएकोमा यो कोरिया सन्देशले म आत्मादेखि नै धन्यवाद, लाखौँको धन्यवाद दिन चाहन्छु। र मेरा यी जति पनि मेरो आकाङ्क्षाहरू, मैले भावना गरेकाहरू, मैले मेरो कार्यकालकोहरू, यी सबै चाहिँ यो कोरिया नेको खबरले चाहिँ प्रचार प्रसार गरिदिएकोमा पनि त्यसमा पनि अर्को धन्यवाद टक्राउन चाहन्छु। हस् दाइ, धन्यवाद। यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। नमस्कार। हो दर्शकवृन्द, डरलाग्दा कहानी छन् विदेशीहरूका। विदेश हुन आफैमा रहर होइन, बाध्यता हो। कहिलेसम्म हाम्रो देशमा दक्ष जनशक्तिहरूले, दक्ष युवाहरूले विदेशी रहनु पर्ने हो, यो त पर्खिन र हेर्न बाँकी नै छ। कोरिया सन्देश तपाईँलाई कस्तो लाग्छ? हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो uprety_mp@yahoo.com। फेरि एकपल्ट uprety_mp@yahoo.com। हामी तपाईँहरूका राय सल्लाह अनुसार, तपाईँहरूको सुझाव अनुसार कार्यक्रम प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। त्यति बेलासम्मको लागि
क्यामेराम्यान राजु सन्तोषी थापाको साथमा म मिन प्रकाश उप्रेतीलाई बिदा दिनुहोस्। हस्त यहाँको दिन शुभ रहोस्। नमस्कार।